पहिला म एउटा गवाई भन्न चाहन्छु जय मसी पासोर्बा जबदेखि हजुरको वचन सुने मेरो जीवन परिवर्तन भयो मेरो लाइफको टर्निङ पोइन्ट नै भएर आउनुभयो धन्यवाद हजुरलाई परमेश्वरको महिमा होस् हजुरलाई परमेश्वरले प्रशस्त आशीर्वाद लिनुभएको होस् हामी लेबी उन्नाइसको दुईमा यसो लेखिएको छ सबैलाई भन तिमीहरू पवित्र हु किनभने म परम प्रभु तिमीहरूका परमेश्वर पवित्र छु पवित्रपन चाहिँ विश्वासी जीवनको चाहिँ गम्भीर विषय हो अहिले हामी यस्तो संसारमा बाँचिरहेको छौँ जहाँ होलिनेस भन्ने कुरा चाहिँ कम्ती भेटाइन्छ चा। जहाँ विवाहभन्दा अगाडि बेविचार विवाह भएको बादमा पनि बेविचार बाइबलले हामीलाई पवित्र भन्छ अब यहाँनिर हेर्नुहोला पहिलो पवित्र चाहिँ हामी आत्मामा हुनुपर्छ यो चाहिँ नयाँ गरी जन्मिनु भनेको नयाँ गरी जन्मिनुको लागि चाहिँ तपाईँले कर्म गरेर हुँदैन तपाईँले धर्म गरेर हुँदैन तपाईँले पुण्य दान गरेर हुँदैन यदि तपाईँ नयाँ गरी जन्मिनु चाहनुहुन्छ अथवा आत्मामा पवित्र हुन चाहनुहुन्छ भने तपाईँले चाहिँ यीशु ख्रिसलाई ग्रहण गर्नै पर्ने हुन्छ यीसु ख्रिसलाई विश्वास गर्नै पर्ने हुन्छ तर अब हामी जसले ख्रिस यसुलाई ग्रहण गर्यो जो उहाँको रगतले धोइयो पवित्र पारियो यसु ख्रिसको नाममा निर्दोष ठहरयौँ जो हामी आत्मामा पवित्र भइसकेका छौँ तर बाइबलले हाम्रो संसारको जीवनशैलीमा पनि हाम्रो चालचलनमा पनि पवित्र हुनुको लागि आज्ञा दिएको छ परमेश्वरले पवित्र पर जीवन जिउनु भनेर विश्वासीलाई बिन्ती गरेको होइन यो आज्ञा हो पवित्र हो किनभने म तिमीहरूको परमेश्वर पर पवित्र छु बाइबलको परमेश्वर पर चाहिँ पवित्र हुनुहुन्छ मलाई थाहा छैन मेरो विश्वासहरू तपाईँले परमेश्वरलाई कसरी चिन्नु भएको छ वा तपाईँले कस्तो खालको परमेश्वरलाई परिकल्पना गर्नुभएको छ तर बाइबलभित्रको परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ उहाँले पाप अधर्म बेबीचार मन पराउनुहुन्न यदि हामीले पुरानो करणमा पिता परमेश्वरको चरित्र हेऱ्यौँ भने इभन नयाँ करणमा पुत्र यीशु ख्रिसको जीवन शैली हेऱ्यौँ भने तपाईँले डल्लै बाइबलदेखि एउटा मात्रै कुरा भेटाउनुहुन्छ कि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ मानिसहरूले इसु ख्रिसलाई समात्छ पक्रिन्छ लगेर सुम्पिन्छ पिला तसले हात धुधे भन्छ यो मानिसको जीवन मैले एउटै पनि अधर्ममा भेटाएको छैन यीसुले एकपटक त्यत्रो मान्छेको सामने उठेर भन्नुहुन्छ तिमीहरूमध्ये कसले मलाई मेरो पापको दोष लाउन सक्छ सबैजना साइलेन्ट भएको छ पावलले भन्छ यीसु ख्रिसको सोचाइमा विवेकमा पनि पाप थिएन पत्रुसले भन्छ यीशु ख्रिस्टले कुनै पाप कर्म गर्नु ना। भएन यी हुनाले भन्छ इसु ख्रिस्टको हृदयमा कुनै पाप थिएन इट मिन्स आवर गड आवर लोड आवर सेभियर इज सिनलेस ब्लेमलेस निष्कलङ्क पवित्र तर के आज हामीले विश्वासीको जीवनमा हेऱ्यौँ भने यो कुराहरू पाउँछौँ आज कम्ती विश्वासीहरूले मात्रै आफूले आफूलाई होलीनेसमा राखेको छ अब थोरै विश्वासीहरूले मात्रै आफूले आफूलाई पवित्र जीवनशैलीमा राखेको छ म तपाईँलाई बताउन चाहन्छु बाइबलले भन्छ हित प्रदेश सत्ताइस छको सत्ताइस अठाइस र उन्तिसमा के कुनै मानिसले आगोको भुङ्ग्रोलाई काखमा राखेर रा। काख नडाइकन बस्नु सक्छ भन्छ याद गर्नुहोला के कुनै मान्छेले आफ्नो काखमा चाहिँ आगोको भुँगो राख्यो भने के डेन के पोल्दैन के जल्दैन त्यस्तै भन्छ बेविचार गर्ने मानिसले पनि आफ्नो जीवनमा चाहिँ आगोको भुँगो राखेको भन्छ यसले खरानै पारिदिन्छ होला <laughs> मेरो विश्वासहरू बेबिचारदेखि हामी भाग्नुपर्ने हुन्छ मलाई कतिवटा फोन आउँछ कतिवटा गवाई आउँछ विश्वासीहरूको अविवाहितहरू पनि बेबुचारमा फसेर इभन विवाहितहरू पनि बेबुचारमा फसेर जिन्दगी डान्डुङ भएको भत्किएको कति गवाही आउँछ रुँदै रुँदै आउँछ एकजना मान्छे हुन्छ जसले आफूले भोगेर सिक्छ तर अर्को मान्छे हुन्छ जसले चाहिँ सुनेर सिक्छ अनि विश्वास चाहिँ सुनेर आउँछ अनि आज म तपाईँलाई सुनाउँदैछु बेबिचार कुनै पनि स्थितिमा असल होइन यसले आजको दिनसम्म कसैको पनि भलाइ गरेको छैन यदि तपाईँले बाइबलमा भयो भने इजरायलहरू पनि बेबिचारले भत्ताभुङ्ग भएको छ दाउद पनि बेबुचारले भत्ताभुङ्ग भएको छ स्यामसोन पनि बेबुचारले भत्ताभुङ्ग भएको छ याद गर्नु होला परमेश्वरका कस्तो कस्तो जनहरू पनि बाइबलमा बेबिचारले डिस्ट्रोय भएको छ आज मेरो विश्वासहरू म तपाईँहरूको मनको आँखा उगार्नु चाहन्छु से नो टु फोनिकेसन से नो टु एडल्टरी बेबुचारलाई नाइ भन्नुहोस् हाल लु अहिले जवान भाइ बहिनीहरू जो प्रभुमा हुनुहुन्छ जो विश्वासी हुनुहुन्छ के तपाईँलाई लाग्छ कि हाम्रो क्रिस्चियन भाइ बहिनीहरू बेबुचारको पापमा छैन भनेर कति छ कति छ आगोसँग खेल्नु हुँदैन आगोले जलाउँछ हालै लुहि मैले हिजो मेरो घरको सङ्गतिमा मेरो छोरीहरूलाई भन्दै थिएँ परमेश्वरको वचनमा जे लेखिएको छ त्यो चाहिँ लेखिसकेको छ जसले त्यो वचनलाई मान्छ उसको जीवनमा परमेश्वरले सुरक्षा दिनुहुन्छ परमेश्वरले प्रोटेक्सन दिनुहुन्छ परमेश्वरले अगुवाई दिनुहुन्छ परमेश्वरले सहायता गर्नुहुन्छ तर जो चाहिँ भिट बनेर नि परमेश्वर भन्दा जान्ने हुनु खोज्छ नि उसको जीवनमा परमेश्वरले दुःख दु ख ल्याउनुहुन्न शैतानलाई पर्खिबसिरहेछ यदि पानी परोस् न तपाईँ घरदेखि बाहिर निस्किनुहुन्छ भने नि त्यो घरले तपाईँलाई पानीदेखि असिनादेखि हावाहुरीदेखि बचाउने क्षमता बोक्दा बोक्दै पनि अब तपाईँले के भन्ने यो घरले धोका दियो भन्ने घरले तपाईँलाई भन्छ भित्र आइजन भित्र आइजन भित्र आइजन जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायौँ नि रहन्छ हामीहरूले बेविचारदेखि भाग भनेको छ चा, हामी चाहिँ प्रार्थना गर्छौँ मेरो आत्मिकी दाजु भन्यो च्यापे समात्यो मेरो आत्मिकी बहिनी भन्यो च्यापे अङ्गा मार्यो बाइबलभन्दा बढी जान्ने हुनु हुँदैन कुनै पनि पुरुषले स्त्रीलाई नछुनु नै बेस भनेको छ यदि तपाईँको श्रीमती होइन भने तपाईँले कुनै पनि स्त्रीलाई नछुनुहोस् यदि तपाईँको श्रीमान होइन भने कुनै पनि पुरुषले तपाईँको शरीरलाई छुने अधिकार नदिनुहोस् मसँग आइफोन छ यो आइफोनमा झुकेर पनि स्यामसुङसँग सार्दिनँ किनकि स्यामसुङ भन्दा आइफोन चाहिँ प्रिसेस छ बहुमूल्य छ भने नि बेबी चारले नि तपाईँको पवित्रतालाई नि किन्नु नपाओस् थाहाले लु तँ स्यामसोनलाई थाहा हुन्छ के म परमेश्वरको नाजरी हो म न्यायकर्ता हो मैले बेबुचार गर्नु हुँदैन इभन उसको आमा र बाबुले कति उसलाई सम्झाएको हुन्छ तर ऊ ढिट हुन्छ हेर्नुहोस् त अन्तिममा के भयो उसको दुईवटा आँखा निकालेर उसलाई मानिसहरूले डोरीले बाँधेर ताली बजाउँदै तमासा भनेर हेरेको हुन्छ सो so, परमेश्वरको वचनले भन्छ पवित्र हुन भने म पवित्र छु पहिलो पहिलो पोइन्ट पवित्र जीवन जिउनाले हामीलाई अन्य जातिहरूभन्दा अलग्गै बनाउँछ पवित्र जीवन जब तपाईँले जिउनुहुन्छ नि तपाईँलाई नि अन्य जातिहरूभन्दा अलग्गै बनाउँछ किनकि तिमीहरूलाई थाहा छ हामीले प्रभु यीशु ख्रिस्टद्वारा कुन कुन आज्ञा तिमीहरूलाई दियौ किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्र जीवन पनि हो सुन्नुहोस् यहाँ के भन्छ बाइबलले जोएल कि परमेश्वरको इच्छा तिमीहरूको पवित्र जीवन पनि हो सो यो हो कि तिमीहरू बेविचारबाट अलग्गै बस पवित्रता र आदर साथ आफ्नो निम्ति पत्नी लिनु सो तिमीहरू प्रत्येकले जा र परमेश्वरलाई नचिन्ने अविश्वासीहरू जस्तै अन्य जातिहरू जस्तै कामुकताको कुबास्ता बोकेर नबस यस विषयमा कसैले अपराध गरेर आफ्नो भाइलाई खराबी नगरोस् किनकि यस्ता सबै कुरामा बदला लिनुहुने प्रभु नै हुनुहुन्छ हामीले तिमीहरूलाई अगाडि नै यसबारे गम्भीर चेतावनी दिएका छौँ किनकि परमेश्वरले हामीलाई के, के लेखेको छ अशुद्धताको निम्ति होइन तर तर पवित्रतामा बोलाउनु भएको छ यस कारण जसले यस कुराको हेला गर्छ विद्रोह गर्छ मान्दैन त्यसले मानिसको होइन तर परमेश्वरकै विरोध गर्छ जुन परमेश्वरले तिमीहरूलाई आफ्ना पवित्र आत्मा दिनुहुन्छ यहाँ के भन्दैछ बाइबलले यदि कुनै विश्वासीले बेविचार गर्छ अशुद्ध जीवन जिउँछ जीव भने उसले मानिसको होइन अरे परमेश्वरकै विरोध गर्छ अरे बाइबल भन्छ ठट्टा नगर परमेश्वरको परमेश्वरको ठट्टा हुँदैन मान्छेले जे जीव छर्छ त्यही कटनी गर्छ परमेश्वरभन्दा नि ठुलो पल्ट हुँदैन मान्छेको जीवनमा नि एक थोपा सास जब निस्किन्छ नि तपाईँको शरीर नि माटोभित्र जान्छ एक महिनामा छ महिनामा बढी से बढी एक वर्षमा नि तपाईँको जिउमा सास भइजेल मात्र तपाईँको रिस हो तपाईँको जिउमा सास भइजेल मात्र तपाईँको सुन्दरता हो तपाईँको जिउमा सास भइजेलले मात्र घमण्ड हो जब तपाईँको सास जान्छ नि तपाईँ र मरेको कुकुर एउटै हो त्यही भन्छ बाइबलले परमेश्वरको ठट्टा हुँदैन परमेश्वरको रेला हुँदैन आजको दिनसम्म परमेश्वरलाई ठट्टा गर्ने कुनै पनि मानिसहरू नि आशिषित भएको छैन आजको दिनमा परमेश्वरलाई आदर गर्ने कुनै पनि मानिसहरू लासमा परेको छैन यदि तपाईँ तपाईँको जीवनलाई ेश्वरको सुरक्षामा राख्नु चाहनुहुन्छ भने यदि तपाईँ तपाईँको जीवनलाई परमेश्वरको निगाहमा राख्नु चाहनुहुन्छ भने परमेश्वरको ठट्टा नगर्नुहोस् परमेश्वरको मजाक नगर्नुहोस् परमेश्वरलाई च्यालेन्ज गर्नु हुँदैन क्या परमेश्वरलाई च्यालेन्ज गर्नु हुँदैन यदि मेरो छोरी ग्रेसी र ग्लोरीले मलाई च्यालेन्ज गरेर नि मेरो विद्रोह गऱ्यो भने घाटा उनीहरूलाई हुन्छ मलाई हुँदैन किनभने उनीहरू भन्दा म चाहिँ सिनियर हो माथि हो तर हामी बाइबल पढ्ने मानिसहरू हो परमेश्वरको सामना हामीले घमण्ड गर्नु हुँदैन परमेश्वरलाई हामीले आदर गर्नुपर्छ हाल लोहि यो कुरा म त्यो व्यक्तिलाई भन्दैछु जो व्यक्तिको आत्मिक आँखा उग्रेको छ यो कुरा त्यो व्यक्तिको लागि होइन जो व्यक्तिको आत्मिक आँखा बन्द छ आत्मिक कान बन्द छ बाइबलले त्यही आत्मिकी कुरा आत्मिकी मान्छेले मात्रै बुझ्छ शारीरिक मान्छेले बुझ्दैन नम्बर दुईमा पाप चाहिँ परमेश्वरको आँखामा पाप नै हो चाहे जोसु के गरोस् पहिलो कोरोन्थी पाँच अध्यायको एक र दुई पद आज धेरै परमेश्वरको जनहरू पनि आज धेरै अगुवाहरू पनि वचन बोल्ने मान्छेहरू पनि सेवाका गर्ने मान्छेहरू पनि बेविचारमा फँसेको छ पाप चाहिँ परमेश्वरको आँखामा पाप नै हो चाहे जसोकैले गरोस् पहिला कोलन्ती पाँचको एक र दुई पदमा यसो भन्छ तिमीहरूका बिचमा बेविचार छ भन्ने कुरा पक्का गरी सुनेको छु यस्तो बेविचार जो अन्य जातिहरूमा पनि हुँदैन हेर्नु त तिमीहरूमध्ये कुनै एकजनाले आफ्नै बुबाकी पत्नी स्टेफ मम राखेको छ भन्ने सुनेको छु तिमीहरू चाहिँ घमण्ड गर्दैछौ तिमीहरूले त पश्चाताप गर्नु पनि थियो यस्तो काम गर्नेलाई तिमीहरूको बिचबाट हटाइदेऊ आले लुया आले लु आले लुया यहाँ के भन्छ पावलले तिमीहरूले त यस्तो पाप गरेको छौ नि त्यो पाप त प्रभुलाई नचिन्ने व्यक्तिले पनि गर्दैन मध्ये कसैले त नि आफ्नै कान्छी आमालाई राखेको छौ अरे यस्तो मान्छेलाई तिमीहरूको बिचबाट हटाइदेऊ किनकि यस्तो मान्छेले चाहिँ प्रभुको र मण्डलीको बदनाम गर्दैछ आले लु आले लुया आले लुया जोसुकैले गरोस् पाप चाहिँ पाप नै हो चाहे विश्वासीले गरोस् चाहे वचन बोल्ने पास्टरले गरोस् पाप चाहिँ पाप नै हो अनि यो पुलपिठदेखि म जहिले पनि विश्वासीहरूलाई उत्साह मात्र दिँदिनँ चुनौती पनि दिन्छु यदि कोही बेविचारमा छ भने नि आज यो बतै पश्चाताप गर्नुहोस् निस्किनुहोस् किनभने परमेश्वरले हामीहरूलाई बेविचारको लागि होइन पवित्र जीवन जिउनुको लागि बोलाउनु भएको आले लो आले लो आले लो नम्बर तिनमा पवित्र जीवनले परमेश्वरको आशिषहरूलाई हामीतर्फ आकर्षण गर्छ हिब्रु बाह्रको चौध सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर पवित्रता बिना कुनै मानिसले परम प्रभुलाई देख्न सक्दैन त्यो चाहिँ नि यदि तपाईँले पवित्र जीवन जिउनु भएन भने नि परमेश्वरको आशिष चाहिँ तपाईँको घरसम्म चाहिँ आइपुग्दैन भनेको आफूले आफूलाई पवित्रताको घेरामा राख्नुहोस् इभन तपाईँको बच्चालाई पनि सिकाउनुहोस् पवित्र जीवन चाहिँ आवश्यक छ होलिनेस चाहिँ आवश्यक छ जब हामी पवित्र जीवन जिउँछौँ नि तब परमेश्वरको ब्लेसिङ्सहरू चाहिँ नि हाम्रो घरसम्म आइपुग्छ हाले लुया हाले लुया हाले लु जब यो हात चाहिँ हामीले बेबुचारमा हाल्छौँ नि तब सक्यो परमेश्वरले मलाई यहाँसम्म ल्याउनुको लागि एघार वर्ष लगाउनु भयो भने नि सैतालले मलाई यहाँबाट झार्नुको लागि नि एघार सेकेन्ड पनि लगाउँदैन याद गर्नु होला किनकि जब तपाईँको जीवनमा सैतालले चाहिँ पाप मौका भेटाउँछ नि हात हालेर नि चोरले तपाईँको दराजको चाबी भेटाओस् त हात हालेर नि सुन चाँदी हिरा मोती रोक्रा पैसा सबै लगेर हिँडिदिन्छ गए पनि भन्दैन फेरि <laughs> जब हामीले पनि पापमा हात हाल्छौँ नि सैतानले पनि उसको यस्तो हात हालेर नि इज्जत सम्मान हेल्थ आर्थिक सम्बन्ध सबै कुरा चोरेर बताबुङ्गा पारिदिन्छ किनकि येसुले भन्नुहुन्छ चोर त चोर्न मार्न र नाश गर्न मात्रै आउँछ पवित्र जीवन जिउनुहोस् यसले तपाईँको जीवनमा परमेश्वरको आशिषहरूलाई चाहिँ आकर्षण गर्दछ नम्बर चारमा शैतानले अशुद्ध आत्माहरू पठाउने गर्दछ भन्नुहोस् त शैतानले अशुद्ध आत्माहरू पठाउने गर्दछ अशुद्ध आत्मा दुष्ट आत्मा धेरै किसिमको आत्माहरू छ शैतानको पनि तर एउटा चाहिँ अशुद्ध आत्मा हो यसले चाहिँ मानिसहरूलाई बेविचारमा फसाउँछ किनकि ऊ चाहिँ के हो अशुद्ध हो दुष्ट आत्मा बेग्लै हो अशुद्ध आत्मा बेग्लै हो तर यो, यो संसारमा एउटा आत्मा हुनुहुन्छ उहाँ चाहिँ को पवित्र आत्मा आले लु यदि तपाईँ पवित्र आत्माले भनेको मान्नुहुन्छ भने यदि तपाईँ पवित्र आत्माले भरिएको हुनुहुन्छ भने तपाईँको जीवनमा के हुन्छ पवित्रपन हुन्छ तर यदि तपाईँ अशुद्ध आत्माको कुरा मान्नुहुन्छ भने तपाईँको जीवनमा के हुन्छ अशुद्ध हुन्छ त्यो दाउदले युद्धमा जानुपर्ने आफ्नै सैनिकको पत्नी नुहाइरहेको हुन्छ हेरेको हेरे हुन्छ हेर्नुहोस् त हेरेको हेरे हुन्छ लास्टमा पापमा फस्छ कहाँदेखि सबै कुराको सुरुवात भयो दाउदको जीवनमा त्यस्तो गण्डागोल भयो साउलले पनि उसलाई खेदायो उसको आफ्नै छोराले पनि उसलाई खेदायो कहाँदेखि सुरु भयो सिलसिला बेबुसारदेखि उसले पनि मौका दियो शैतानलाई मौका नदेऊ भन्छ बाइबलले चाहिँ नि त शैतको विरोध गर भन्छ हाले yes. लु हाले लुया हाले लुया तपाईँ के जवान तपाईँ के अदवैसे तपाईँ के वृद्ध बेविचारको आत्माले अशुद्ध आत्माले तपाईँलाई जहिले पनि फसाउन खोज्छ तपाईँ भाग्नुपर्छ विरोध गर्नुपर्छ यसुको नाममा हाले लुया म ती बाह्रको त्रिचालिसदेखि पढ्छु जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुली हिँड्छ तर कतै पाउँदैन तब त्यसले भन्छ जहाँबाट म निस्केर आएँ त्यही आफ्नो घरमा म फर्किजानेछु आउँदा त्यसले घर रित्तो सफा गरेको र सजिएको भेटाउँछ तब त्यो जान्छ र आफूभन्दा बढी दुष्ट अरू सातवटा उतात्मा आफूसँग ल्याउँछन् र भित्र पसेर त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा अघिल्लो भन्दा अझ खराब हुन्छ भन्नुहोस् त त्यस मानिसको पछिल्लो दशा अघिल्लो भन्दा अझ नराम्रो हुन्छ पछिल्लो दशा अघिल्लो भन्दा अझ नराम्रो हुन्छ तपाईँलाई सिम्पल भाषा बुझाइदिन्छु ल यदि मैले अब पनि सैतानलाई मौका दिएँ भने नि म एघार वर्ष अगाडि जति बिग्रेको थिएँ नि त्योभन्दा डेन्जर बिग्रिन्छु याद गर्नु होला विश्वासमा आउनुभन्दा अगाडि तपाईँको जिन्दगी जतिको भत्ताभुङ्गो त्यसले पारेको थियो नि एक मौका मात्र तपाईँले दिनुहोस् न त्यसले झन डबल बारिदिन्छ किनकि अब त्यो तपाईँसँग रिसाएको छ हरेक विश्वासी चाहिँ नि शैतानको शत्रु हो यदि हामीले हाम्रो आत्मिक आँखा उगाऱ्यो भने नि शैतान चाहिँ दुष्ट आत्मा चाहिँ विश्वासीको अगाडि नि हात धोएर परेको हुन्छ गर्दाउने सिंह चाहिँ कसलाई खाऊ भेट्टाइहाल्यो भने उसले खोजेको हुन्छ मौका नदिनुहोस् यदि मौका पाएँ भने नि तपाईँको दशा नै पछिल्लो भन्दा पनि खराब हुनसक्छ आले लु मैले यो जीवनमा कस्तो कस्तो विश्वासहरू नि परमेश्वरले भुइँदेखि उठाएर यति उच्च स्थानमा राखेको विश्वासहरू पनि एउटा पापले गर्दाखेरि नि तस नहस भएर नि कस्तो जिन्दगी जिएको भेट्टाएको छु झन् हामी सेवा सेवाकाहीँ गर्नेलाई त नि यति शैतानले म म के भन्छ भाइ बला म गोठालोलाई प्रहार गर्नेछु र भेडाहरू तित्तर भित्तर हुनेछन् याद गर्नु होला शैतानले के विश्वासी के पास्टर सबैको पछाडि चाहिँ हात धोएर पारेको हुन्छ त्यही कारण जवान भाइहरू राम्रो राम्रो जवान भाइ बहिनीहरू हेर्छ म हेसम विवाहभन्दा अगाडि आखिर विवाह भएपछि पनि हुने नै हो भनेर अनि विवाहितहरू पनि आफ्नो पति र आफ्नो पत्नीभन्दा बाहिर व्यवचार गर्दै हिँड्नु भयो भने बाइबलको आज्ञालाई परमेश्वरलाई ठट्टामा उडाउनु भयो भने एक दिन आउँछ जब सैतानले तपाईँको जीवनलाई दुनियाँको अगाडि ठट्टा बनाइदिन्छ सिमसोनलाई जस्तै यदि सिमसोनले परमेश्वरलाई ठट्टा नसोचेको भए यदि सिमसोनले परमेश्वरको आज्ञालाई ठट्टामा नउडाएको भए उसलाई पनि मान्छेले ठट्टा गर्दैन थियो मलाई हेर्नुहोस् त म पहिला बिग्रेर हिँड्थेँ मान्छेले मेरो ठट्टा गर्थ्यो अहिले मलाई मा मानिसहरूले आदर गर्छन् okay. परमेश्वरलाई आदर गर्नुहोस् तपाईँलाई परमेश्वरले आदर फर्काइदिनुहुन्छ okay. परमेश्वरलाई ठट्टा गर्नुहोस् भोलि तपाईँको जीवन नै सारा संसारको अगाडि नै ठट्टा हुन्छ शैतानले गर्दा अन्तिम पहिलो कुरन्थी छ अध्यायको पन्ध्रदेखि बिस तिमीहरूका शरीर ख्रिस्टका अङ्गहरू हुन् भने के तिमीलाई थाहा छैन तक्के म ख्रिस्टका अङ्गहरू लिएर तिनलाई बेस्याका अशुद्ध अङ्ग तुल्याउने यो कदापि नहोस् बेस्यासँग जोडिने मानिस शरीरमा त्यससँग एकै हुन्छ भन्नुहोस् त बेस्यासँग जोडिने मानिस त्यससँग शरीरमा एकै हुन्छ मैले के भन्नु खोज्दैछु एकछिन आत्मिक कान उगार्नुहोस् है यो डेन्जर छ जोसँग तपाईँले बेविचार गर्नुहुन्छ अरे नि शरीरमा अब तपाईँ त्योसँग जोडिनु भएको म त पनि उसले कुन कुन स्प्रिटहरू बोकेको छ नि जति पनि उसले स्प्रिटहरू बोकेको छ नि वान्स तपाईँको त्यो व्यक्तिसँग फिजिकल इन्टिमेसी भयो नि अब त्यो स्प्रिडली तपाईँको लाइफमा एक्सेस पायो अब तपाईँ यहाँ छक्कै पर्छ के हुँदैछ हौ जिन्दगीमा होइन के हुँदैछ हो। तपाईँलाई आत्मिक ल थाहै छैन जससँग तपाईँले बेविचार गर्नुभयो नि त्यसले बोकिरहेको थियो गम्भीर रहस्य सामान्य होइन यसले स्प्रिचुअल स्प्रिट्सहरूको लागि इभिल स्प्रिटहरूको लागि दुष्ट आत्माहरू तपाईँको जीवनमा एक्सिस प्रवेश पाउनुको लागि नि ढोका खोलिदिन्छ बाइबलले त्यत्तिकै व्यविचार नगर भनेको होइन किनकि बाइबलको परमेश्वर चाहनुहुन्छ तपाईँ चाहिँ प्रोटेक्सनमा बाँचेको yes, yes. तपा तपाईँ चाहिँ आशिषमा बाँचेको तपाईँ चाहिँ उहाँको निगाहमा बाँचेको तर तपा तपाईँ अब डिट बन्नुभयो ए भन्दै गर्छ बाइबलले के हुन्छ र जो जसिस एक्सिस इभिल स्पिरिटहरूलाई अनक्लिन स्पिरिटहरूलाई तपाईँको जीवनमा ल्याउनु छ भने बेविचार गर्नुहोस् तर होइन पास्टर भाउ मलाई त परमेश्वरको निगा चाहिएको छ मलाई त परमेश्वरको फेभर चाहिएको छ मलाई त परमेश्वरको ब्लेसिङ चाहिएको छ मलाई त परमेश्वरको सुरक्षा चाहिएको छ भन्नुहुन्छ भने नि बेविचारबाट भाग्नुहोस् दाउदले मौका हेरेको थियो <laughs> बेबुचार गर्यो यो सेपले मौका पाएको थियो तर भाग्यो हेर्नु त दुइटा व्यक्तिको दुइटा डिसिजन दाउदले मौका मात्रै पायो बेबुचार गर्यो कुकुरले कु, नपाएको दुःख भोग्नु पर्यो यो सेपले मौका खोजेको होइन मौकै आएको थियो अगाडि पोतिभरको पत्नीले भन्छ मेरो श्रीमान छैन जाउँ भाग्छ हुनु त उसको त्यो इच्छालाई पुरा नगर्दाखेरि उसले उसलाई झ्यालखाना पनि हालिदिन्छ तर परमेश्वरको खातिर झ्यालखानामा पस्दाखेरि नै परमेश्वरले उसलाई त्यही देशको शासक पारिदिनु हुन्छ हाल लु या हालु या हाल अब यहाँनिर चाहिँ नि जोयल भाइ निमा एउटा प्रश्न आयो क्या कि मान्छेलाई खुसी पार्ने कि परमेश्वरलाई खुसी पार्ने <laughs> यहीँ हाल्नुहोस् यति नै हो अरू केही पनि होइन ड्रग खानु कसैले बोलायो भने खाऊ पनि खाएकै त भने अरे बाबा लुकेर खाएर कसैले देख्छ मेरो बुढीले देख्छ तपाईँले देख्नुहुन्छ यहाँ छ क्या प्रश्न क्या मान्छेलाई खुसी पार्ने किश्वरलाई खुसी पार्ने पावलले के भन्छ मैले कसको निगा जुन व्यक्तिलाई तपाईँले खुसी पार्नुको लागि तपाईँले आफ्नो हात चाहिँ पापमा अशुद्ध पार्नुहुन्छ नि भोलि एउटा सानो कुरामा त्यो व्यक्तिले तपाईँलाई छोडेर जान्छ क्या तर हाम्रो हेर्नु त परमेश्वरले के भन्नुहुन्छ म तिमीलाई कहिले पनि त्यागदिनँ म तिमीलाई कहिले पनि छोड्दिनँ सुन्नुहोस् विश्वासहरू मानिसहरू नि तपाईँसँग छप्प रोकडाओस् तपाईँको केही नाम होस् तपाईँको केही दाम होस् तपाईँको जिन्दगी सेट सेटल बोकस् तब तपाईँसँग जोडिन्छ तर परमेश्वर नि तपाईँसँग केही होस् कि नहोस् तपाईँसँग त्यत्तिकै जोडिनुहुन्छ किनकि तपाईँलाई परमेश्वरले औधी माया गर्नुहुन्छ आले लु आले लुया आले लुया बेस्यासँग जोडिने मानिस यो बेस्या भन्ने शब्दलाई एकछिन होल्ड गरेर एउटा शब्द चलाउँछु ल बेविचार गर्ने मानिस जोसँग बेबुचार गर्यो शरीरमा त्योसँग एकै हुन्छ उसभित्र भएको सम्पूर्ण त्यो कालो शक्तिहरू उसले आफूतिर तान्छ बेबुचार नगर्नुहोस् तपाईँलाई आत्मिकी क्षेत्रमा पनि फाइदा गर्दैन सांसारिक क्षेत्रमा पनि फाइदा गर्दैन सामाजिक फाइदा गर्दैन मेन्टली पनि फाइदा गर्दैन तपाईँले बेबुचार गर्नुभयो इफ अनवान्टेड बेबी भयो भने के गर्ने भन्नु त अनवान्टेड बेबी भयो भने के गर्ने बेस्यासँग जोडिने मानिस शरीरमा त्यससँग एक हुन्छ भन्ने कुरा के तिमीलाई थाहा छैन किनकि यस्तो लेखिएको छ ती दुवै एउटै शरीर हुनेछन् तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुन्छ हुन्छु यो चाहिँ ब्लेसिङ हो क्या तपाईँ बेबिचार गर्ने अठार पद बेबिचारदेखि अलग्गै बस्छ अरू जुनसुकै पाप मान्छेले गर्दछ त्यो शरीरभन्दा बाहिर गर्दछ तर बेबिचार गर्ने मानिसले आफ्नै शरीरको शरीरको विरुद्धमा पाप गर्दछ तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीलाई थाहा छैन तिमीहरू स्वयं आफ्नै होइनौ तिमीहरू मोल तिरेर किनिएका हौ यस कारण भन्नुहोस् त यस कारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर यहाँ के भन्छ भाइहरूले तिमीहरू आफ्नै होइन रगतले किनेको छ मूल्य चुकाएको छ किन बेबिचार गर्छौ किन बेबुचारसँग जोडिन्छौ यस कारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर आले लु या यदि तपाईँहरू शरीरबाट नै परमेश्वरको महिमा गर्नु चाहनुहुन्छ भने नि तपाईँले नि बेबुचारलाई नाही भन्नुपर्ने हुन्छ थाहा ले